र दार्जिलिङ बीजेपीबाट सम्पूर्ण जनतालाई अभिवादन। र आज दार्जिलिङ बीजेपीको तर्फबाट पश्चिम बङ्गाल राज्य बीजेपीद्वारा जारी गरिएको संकल्प पत्रको विषयमा जनतालाई सार्वजनिक रूपले सूचित गर्नको निम्ति हामी यहाँ मिडियाको अगाडि आएका छौं। र सर्वप्रथम यो संकल्प पत्र जारी गरेकोमा म भारतका प्रधानमन्त्री श्री नरेन्द्र दामोदर दास मोदीज्यूलाई दार्जिलिङ बीजेपीको तर्फबाट हामी धन्यवाद टक्राउन चाहन्छौं। साथसाथै प्रदेश अध्यक्ष श्री दिलीप घोषजी साथै सम्पूर्ण राज्य समितिका कार्यकारी सदस्यगणलाई दार्जिलिङ बीजेपीको तर्फबाट मुरीमुरी धन्यवाद अनि अभिवादन टक्राउन चाहन्छौं। र विशेष जारी गरिएको भारतका सम्माननीय होम मिनिस्टर श्री अमित शाहज्यूद्वारा जारी गरिएको पश्चिम बङ्गाल विधानसभा चुनावको इलेक्सन मैनिफेस्टो इस प्रकारले विशेष छन्। विशेष गरेर नारीहरूको निम्ति पश्चिम बङ्गालमा बीजेपीको सरकार आए पश्चात 33% इम्प्लोयमेन्टमा रिजर्वेसन नारीहरूलाई दिइनेछ। सरकार आउन साथ 7th पे कमिसन लागू गरिनेछ अनि चेलीहरूलाई विशेष गर्ल्सहरूको एजुकेसन फ्री एजुकेसन अनि फ्री ट्रान्सपोर्ट उनीहरूलाई स्कुल जान आउन पनि ट्रान्सपोर्ट पनि फ्री गरिने व्यवस्था गरिनेछ। नारीहरूको निम्ति विशेष गरेर यो इलेक्सन मैनिफेस्टो अत्यन्तै महत्त्वपूर्ण छ। विशेष गरेर पश्चिम बङ्गालमा बीजेपीको सरकार आउन साथ 9वटा पुलिस बटालियन लेडिज पुलिस बटालियन सँगसँगै 3वटा रिजर्भ लेडिज पुलिस बटालियन गठन गरिनेछ। त्यसरी नै विशेष अर्को महत्त्वपूर्ण कुरो के छ भने पश्चिम बङ्गालमा बीजेपीको सरकार आउन साथ केन्द्र सरकारसित दार्जिलिङ तराई डुवर्स क्षेत्रलाई लिएर पर्मनेन्ट पोलिटिकल सल्युसन खोजी निकाल्न पूर्ण सहयोग गर्ने सँगसँगै छुटिएका 11वटा गोर्खा जातिहरूलाई शेड्युल ट्राइबको स्ट्याटस दिन पनि केन्द्र सरकारसित सक्दो सहयोग र निवेदन गर्ने। त्यसरी नै चियाबारी कुलेनबारी साथसाथै डिआई फन्डका क्षेत्रहरूमा लिज होल्डमा बस्ने बासिन्दाहरूलाई जमिनको मालिकाना अधिकार अर्थात् पर्चापट्टा दिलाउने साथसाथै चियाबारीका मजदुरहरूको लागि कमसेकम दैनिक रोज 350 रुपियाँ हुनुपर्छ भन्ने खातिर मिनिमम वेजेस एक्ट इम्प्लिमेन्ट गर्ने। त्यस्तै प्रकारले चियाबारीका समस्त मजदुरहरूलाई केन्द्र सरकार अधीनस्थ जति पनि सामाजिक सुरक्षा योजनाहरू छन् सोशल सेक्युरिटी स्किम्सहरू छन्
त्यो स्किम्सहरुभित्र सम्पूर्ण टी गार्डनका मजदुर वर्गलाई समावेश गर्ने, त्यसरी नै इम्प्लिमेन्टेसन अफ FRA फरेस्ट राइट एक्ट, जसद्वारा वनवासीहरूको पर्चापट्टाको समस्याको समाधान गर्ने, अनि उत्तर बङ्गालमा एउटा सेन्ट्रल युनिभर्सिटी स्थापित गर्ने, दार्जिलिङमा सैनिक स्कुल सुरु गर्ने, त्यसरी नै प्रसार भारतीको संयोजनामा एउटा छुट्टै नेपाली टिभी च्यानल अनि रेडियो च्यानल सुरु गर्ने, त्यसरी नै दार्जिलिङमा गोर्खा स्वतन्त्र सेनानीहरूको एउटा संग्रहालय निर्माण गर्ने, त्यसरी शेड्युल्ड कास्ट शेड्युल्ड ट्राइब स्टुडेन्ट्सहरूलाई जसले प्रतिष्ठित राष्ट्रिय संस्थानहरूमा शिक्षा लिइरहेका हुन्छन् या प्रोफेसनल कोर्सेसहरू मा अध्ययनरत हुन्छन्, तिनीहरूलाई 50% उनीहरूको खर्चको 50% आर्थिक सहयोग दिलात्मिक र होमस्टे टुरिज्म बढावा दिने, सम्पूर्ण दार्जिलिङ तराई डुवर्सलाई लिएर एउटा हिल क्वीन अफ हिल टुरिस्ट सर्किट निर्माण गर्ने, उत्तर बङ्गाल उन्नयन बोर्ड गठन गर्ने, आयुष्मान भारत किसान सम्मान निधि, एक राष्ट्र एक राशन कार्ड यी योजनाहरू सरकार गठन हुने साथ यसलाई चालू गर्ने, दार्जिलिङलाई एउटा विशेष शिक्षाको केन्द्र बनाउने, नर्थ उत्तर बङ्गालमा एउटा छुट्टै एम्स हस्पिटल निर्माण गर्ने, त्यसरी नै प्रत्येक फ्यामिलीका एकजनालाई रोजगार निश्चित गर्ने, एम्प्लॉयमेन्ट टु 1 मेम्बर अफ एभ्री फ्यामिली, अनि छोरीहरूको लागि किन्डरगार्टनदेखि पोस्ट ग्रेजुएटसम्मै निःशुल्क शिक्षाको व्यवस्था गर्ने, त्यसरी नै गरिब निरीहहरू सम्पूर्ण जनतालाई पब्लिक डिस्ट्रिब्युसन सिस्टम को माध्यमद्वारा गहुँ 1 रुपियाँ दरमा उपलब्ध गराउने, दाल केजीको 30 रुपियाँ गरेर, नुन केजीको 3 रुपियाँ गरेर, चिनी केजीको 5 रुपियाँ गरेर उपलब्ध गराउने, त्यस्तै 100 दिने रोजगार योजनालाई अब उपरान्त पश्चिम बङ्गालमा भाजपाको सरकार गठन भए पश्चात 200 दिने रोजगार योजना बनाउने, त्यसरी नै प्राथमिक र सेकेन्डरी स्तरसम्म पढाउने शिक्षक शिक्षिका वर्गको मासिक वेतनमा वृद्धि गर्ने, 75 लाख कृषकहरूलाई 10,000 रुपियाँ गरेर वर्षेनी उपलब्ध गराउने, किसान सम्मान अन्तर्गत जुन टीएमसी को सरकारले किसानहरूको लाई दिएको जुन भत्ता थियो, जुन रोकेर राखेको थियो, सरकार बनिन साथ किसान सम्मान योजना अन्तर्गत अहिलेसम्म नदिएको रकम 18,000 गरेर किसानलाई उपलब्ध गराइहाल्ने, सँगसँगै जति पश्चिम बङ्गाल राज्यभरि जति पनि पुरोहितहरू छन् तिनीहरूलाई महिनाको
3000 गरेर उहाँहरूलाई दिने अनि छोरी मान्छे छोरी 18 वर्षको पुग्न साथ उसलाई एकपल्ट लाइफमा जीवनमा एकपल्ट 2 लाख गरेर सरकारले दिने। यसरी नै विधवाहरूलाई जुन 1000 गरेर अहिलेसम्म दिन्थ्यो, पश्चिम बङ्गालमा बीजेपीको सरकार आउन साथ विधवाहरूलाई उनीहरूको जुन पाउने रकम 1000 बाट 3000 महिनावारी दिने व्यवस्था गर्ने बीजेपी पार्टीले निधो गरेको छ। र यस्ता कार्यक्रम संकल्प पत्रमा समाहित गरेर बीजेपी पार्टीले आफ्नो चुनावमा अगाडि बढिरहेको छ। र यो जुन इलेक्सन म्यानिफेस्टो छ यो अत्यन्त समय सापेक्ष अनि गरिब र निरीहको पक्षमा छ, यो नारीहरूको पक्षमा छ, यो हाम्रो पहाड तराई र डुवर्सको राजनैतिक उन्मुक्तिको पक्षमा छ। र यस्ता पहाड तराई डुवर्सका आजसम्म शोषित र उपेक्षित रहनु परेका सम्पूर्ण जनताको निम्ति यो एउटा अत्यन्त उज्यालो अनि अत्यन्त समय सापेक्ष र न्यायपूर्ण इलेक्सन म्यानिफेस्टो सर्वप्रथम भारतीय जनता पार्टीले प्रकाशमा ल्याएकोले दार्जिलिङ बीजेपीका सम्पूर्ण राष्ट्रिय स्तरका अनि राज्य स्तरका नेतृवृन्दप्रति आभार प्रकट गर्छ। अनि हामी दार्जिलिङ बीजेपी यो चाहन्छौँ कि यी यस्ता पहाड तराई र डुवर्सलाई एउटा वचन दिएको समय सापेक्ष स्थायी राजनीतिक समाधान जनजातिको मान्यता प्रदान गर्ने सँगसँगै दार्जिलिङलाई पहाड दार्जिलिङको तीनैवटा महकुमालाई विशेष गरेर चियाबारी भनौँ फरेस्ट भिलेजमा बस्ने अनि यसरी नै सिन्कोना बारीमा बस्ने जसको पर्चा पट्टा नभएको कारणले धेरै असुविधाहरू भोगिरहनु परिरहेको छ। र यस्ता सम्पूर्ण हिलका जनताको पक्षमा रहेकोले गर्दा हामी दार्जिलिङ बीजेपीका राष्ट्रिय अनि राज्य स्तरका नेतृवृन्दप्रति हामी आभार प्रकट गर्छौँ। हामी आशा गर्छौँ सम्पूर्ण जनतालाई यो बीजेपीले जारी गरेको संकल्प पत्र उहाँहरूको निम्ति समय सापेक्ष उहाँहरूलाई यो स्वागत योग्य अनि अत्यन्त एउटा अनुकूल यो एउटा संकल्प पत्र छ भन्ने मलाई लाग्छ। र म सम्पूर्ण जनतालाई यही आह्वान गर्छु, बीजेपी पार्टीले जे पनि प्रमिस गरेको छ जो 2024 भित्रमा दुईटा मुद्दाको समाधान गर्ने, यो त हाम्रो एउटा निचोड एउटा मूल एउटा विषयवस्तु हो जसलाई आज राज्यको पक्षबाट यो पश्चिम बङ्गाल विधानसभाको इलेक्सन म्यानिफेस्टोमा पनि समाहित गरेको छ। सँगसँगै विशेष अरू विषयहरू जति पनि यस म्यानिफेस्टोमा उल्लेख गरिएको छ
यो हाम्रो आम जनताको लागि अत्यन्तै समय सापेक्ष, अत्यन्तै यो सान्दर्भिक, प्रासङ्गिक र महत्त्वपूर्ण छ। यसले गर्दाखेरि यो इलेक्सन मेनिफेस्टो को जुन कार्यक्रम छ यसलाई सम्पूर्ण जनताले निहालेर बुझिदिने, यसमा विशेष गरी नेपाली रिजनल ल्याङ्ग्वेजेस भनेर भनिएको छ। यसमा नेपाली स्पेसिफिकली इन्क्लुड गरिएको छ, जुन जहाँ एप्लिकेबल हुन्छ है त्यो करिकुलम, त्यसको त्यहाँको करिकुलममा रिजनल भाषा कम्पल्सरी पढाइने है। यसमा अन्यथा कुनै प्रकारको अन्योलता नहोस् कि हाम्रो ठाउँमा पहाडमा हाम्रो पहाडको करिकुलममा नेपालीको पठन पाठन अत्यन्त आवश्यक छ, एप्लिकेबल छ, यसकारण यसलाई यहाँ कम्पल्सरी गराइन्छ। त्यसरी नै बङ्गाली सँगसँगै रिजनल भाषामा नेपालीको पनि यदि भाषामा, नेपाली भाषामा पनि यदि कुनै विद्यार्थीले एकदमै अक्षुण्ण एउटा पर्फर्मेन्स देखाउँछ भने उसलाई स्पेशल स्कलरसिप प्रदान गर्ने पनि यहाँ उल्लेख छ। साथसाथै बङ्गाली सँगसँगै रिजनल राजवंशी भाषा, त्यसरी नै नेपाली भाषाको विकास सम्वर्धन गर्नुको लागि लिङ्ग्विस्टिक इन्स्टिट्युटको पनि स्थापना गर्ने प्रावधान यो सङ्कल्प पत्रभित्र समाहित छ। र विशेष गरेर सम्पूर्ण जनतालाई यही म आह्वान गर्छु कि यसमा भाषा विषय लिएर पहिला एउटा विवाद भएको थियो। टिएमसीको सरकारले भाषा जबरजस्ती थोप्दाखेरि एउटा के अरे झमेला भएको थियो र त्यो प्रसङ्गमा कहीँ कतै यो मेनिफेस्टोमा उल्लेख गरिएको प्रसङ्गलाई अर्कै प्रकारले यसको इन्टरप्रिटेसन नहोस् भन्ने म चाहन्छु। स्पष्ट रूपमा लेखिएको छ कि बङ्गला भाषा सहित जहाँ नेपालीको आवश्यकता छ त्यहाँको करिकुलममा नेपाली कम्पल्सरीली त्यसको पठन पाठन गर्ने सुविधा हुनुपर्छ, दिलाउनुपर्छ भन्ने यो पश्चिम बङ्गाल बिजेपीको इलेक्सन मेनिफेस्टो हो। र यही मैले आज सर्वसाधारण जनतालाई यो जनाउनु थियो। र यस इलेक्सन मेनिफेस्टोमा योगदान दिने है हाम्रा दार्जिलिङ का हाम्रा जति पनि डिस्ट्रिक्ट कमिटीका जति पनि पदाधिकारीहरू जसलाई यो जिम्मा दिएको थियो उहाँलाई पनि धन्यवाद छ। अनि विशेष हाम्रा दार्जिलिङका सांसद राजु विष्टज्यू, उहाँको विशेष पहलमा है आज हामीले दार्जिलिङको समस्यालाई लिएर है दार्जिलिङको समस्या अनुरूप त्यसको समाधानको लागि के आवश्यकता छ त्यो अनुरूप यो पश्चिम बङ्गाल राज्य बिजेपीको मेनिफेस्टो आज जारी भएकोले उहाँलाई पनि हामी दार्जिलिङ बिजेपीको माध्यमबाट तर्फबाट उहाँलाई पनि हामी मुरीमुरी धन्यवाद टक्राउन चाहन्छौँ। धन्यवाद।